हाम्रो इभेन्ट मुम्बईमै हुन्छ. हाम्रो ग्रुमिङ सेसन्स 27th अफ दिस मन्थ. स्टेटबाट सबै स्टेटलाई आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नु आउनुहुँदैछ अनि मेरो स्टेटबाट चाहिँ म जाँदैछु. 27th हाम्रो ग्रुमिङ सेसन स्टार्ट हो अनि फिनाले चाहिँ अक्टोबर 16. गुड आफ्टरनुन सबैजनालाई है. र आज म डेभिड राई, द सिइओ अफ सिक्किम ग्लामर वर्ल्ड अनि अल्सो द ट्यालेन्ट पार्टनर फर फेमिना मिस इन्डिया है, हजुरहरूको अगाडि म आइपुगेको छु. अनि फर्स्ट अफ अल त तपाईँहरूलाई एकदम धेरै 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 धन्यवाद, किनभने तपाईँहरूले हामीलाई पर्खिनु पऱ्यो है अलिकति, त्यसको लागि सरी पनि. अलिकति वेदर र ट्राफिकले गर्दाखेरि प्रब्लम भइहाल्यो. अनि आज चाहिँ म यहाँनिर आउनुको कारण चाहिँ के छ भन्दाखेरि है, धेरैजना जतिजना पनि तपाईँहरू पाजेन्ट लभर्स हुनुहुन्छ है, तपाईँले मोडलिङलाई पाजेन्टलाई तपाईँले फलो गर्नुहुँदैछ या फिर मिस इन्डियालाई सिक्किम ग्लामर वर्ल्डलाई फलो गर्नुहुँदैछ भने त हजुरहरू सबैजनालाई याद छ कि योपालि फेमिना मिस इन्डिया सिक्किममा चाहिँ हाम्रो सिक्किमको छोरी है सहारामा सुब्बा, जो चाहिँ मिस टिन सिक्किम 2022 हुनुहुन्छ, मिस टिन इन्डिया 2022 अनि मिस टिन युनिभर्स इन्डिया 2022 को टप 10 कंटेस्टेंट हुनुहुन्छ. र आज चाहिँ उहाँको जर्नी अनि के कस्तो हुँदैछ है, रिगार्डिङ द अपडेट्स अबाउट फेमिना मिस इन्डिया चाहिँ हामी यहाँ आइसकेको छ है. र म तपाईँलाई एउटा पोस्टर अगाडि नै देखाउन चाहन्छु. र उहाँ हुनुहुन्छ सहारा हाङमा सुब्बा है. र सहारा हाङमा सुब्बाको चाहिँ जर्नीको बारेमा कुरा गर्नुपर्दाखेरि मैले अघि पनि भनिहालेँ कि उहाँ चाहिँ मिस टिन सिक्किम, मिस टिन इन्डियाको विनर अनि मिस टिन युनिभर्सको टप 10 फाइनलिस्ट हुनुहुन्छ. अनि ढिलो नगरिकन हामी वेलकम गरौँ हाम्रो सहारा हाङमा सुब्बालाई. नमस्ते सबैजनालाई, म सहारा हाङमा सुब्बा. अनि अब मैले आफ्नो स्टेट्सलाई फेरि पनि आई थिङ्क फर द थर्ड टाइम आफ्नो स्टेट्सलाई फेरि पनि रिप्रेजेन्ट नेसनल लेभलमा रिप्रेजेन्ट गर्नु गइरहेको छु फेमिना मिस इन्डिया 2024 र यो अचानक भएको कुरा पनि होइन. मैले फेमिना मिस इन्डियामा जान्छु भनेर मिस इन्डियाको सपना देखेको आई थिङ्क म क्लास 8 हुँदादेखिको हो अनि फाइनली अहिले एउटा ड्रिम कम ट्रु भइरहेको छ अनि मैले मेरो स्टेटलाई रिप्रेजेन्ट गर्न पाइरहेको छु. यो मेरो लागि एकदमै ठुलो कुरा हो अनि म आशा राख्दछु कि आजसम्म मेरो स्टेटले जसरी पनि मलाई सपोर्ट गरिदिइरहनु भएको छ आउँदो दिनहरूमा पनि हजुरहरूले मलाई यत्तिकै सपोर्ट अनि माया गरिदिनुहुनेछ. इभेन्ट कहाँ हुन्छ? हाम्रो इभेन्ट मुम्बईमै हुन्छ. हाम्रो ग्रुमिङ सेसन्स 27th अफ दिस मन्थ. All over the country. Every स्टेटबाट सबै स्टेटलाई आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नु आउनुहुँदैछ अनि मेरो स्टेटबाट चाहिँ म जाँदैछु. एभ्री स्टेटबाट वान कन्टेस्टेन्ट टु रिप्रेजेन्ट देयर ओन स्टेट, वान इच. अनि यसमा 27th हाम्रो ग्रुमिङ सेसन स्टार्ट हो अनि फिनाले चाहिँ अक्टोबर 16. यसपालि आई थिङ्क म यङ्गेस्ट कन्टेस्टेन्ट पनि हो. सोमबार च्यालेन्जिङ सोमबारदेखि मैले मेरो जर्नी आई थिङ्क म 13 हुँदादेखिकै मैले स्टार्ट गरेको अनि 15 हुँदा मैले सोमबारे मुनिउलाई मिस टिन सिक्किममा रिप्रेजेन्ट गरेँ अनि उसको बाद मैले आफ्नो स्टेटलाई नेसनल लेभल मिस टिन इन्डियामा रिप्रेजेन्ट गरेँ जब आई वाज द फर्स्ट नर्थ इस्टर्न टिन जसले चाहिँ एज अ विनर मैले मिस टिन इन्डियाको टाइटल हासिल गर्न सकेँ. आफ्टर द्याट भारतको स्यास छातीमा लगाएर आई वेन्ट टु सेन्ट्रल अफ अमेरिका टु रिप्रेजेन्ट माई कन्ट्री एन्ड आई थिङ्क म फर्स्ट नर्थ इस्टर्न टिन थिएँ जसले चाहिँ आफ्नो कन्ट्रीलाई इन्टरनेसनली टिन क्याटेगोरीमा रिप्रेजेन्ट गर्न सकेँ. सो आई थिङ्क मेरो जर्नी चाहिँ सिन्स देन त्यतिखेरदेखि स्टार्ट भएको. अनि फेमिना मिस इन्डियाको कुरा गर्नुपर्दाखेरि क्लास 8 मेरो सपना थियो म मिस इन्डिया मिस वर्ल्ड. आई गेट भेरी इमोसनल वेन आई थिङ्क अफ माई जर्नी बिकज बिकज मेरो फर्स्ट ऱ्याम्प वक रनवे मेरो स्कुलको करिडोर थियो. जब ड्युरिङ लन्च ब्रेक मेरो साथीहरू सबैजना
लन्च खानु जाँदा म चाहिँ क्लासमै बस्थेँ अनि करिडोरमा चाहिँ ऱ्याम्प वक प्र्याक्टिस गर्थेँ. सो द्याट इज हाउ द जर्नी स्टार्टेड. अनि आज आफ्टर सो मेनी इयर्स वेन माई नेम वाज अनाउन्स्ड एज द विनर अफ द स्टेट विनर, आई थिङ्क स्टिल प्रोसेस गर्नु नै, मलाई त्यो कुरा प्रोसेस गर्नु नै धेरै टाइम लागिरहेको थियो बिकज आई कम फ्रम अ भेरी रिमोट एरिया. अनि जब पनि म मेरो जग्गाबाट बाहिर निस्केर आफ्नो सपनाहरूको बारेमा कुरा गर्थेँ, पिपल अलवेज लाफ्ड. अनि मान्छेहरूलाई मेरो सपना जहिले इनभ्यालिडै लाग्यो. बट म एउटा सहारा हुनुहोस् वा त्यस्तो जग्गाबाट आएर यदि मैले कुछ गर्नु सकेँ भने भोलिको दिनमा मलाई हेरेर जब कोही इन्सपायर अलिक एकैजनालाई पनि मैले इन्सपायर गर्नु सकेँ भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट हो भन्ने सोच राखेरै म अगाडि बढिरहेको छु. र आशा राख्दछु म आफ्नो स्टेटलाई एकदमै शिद्दत साथ मोर कन्फिडेन्ट अनि जेन्टल ग्राउन्डेड भएर आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नेछु.